सुपसाच यहाँ उपस्थित सबैलाई आदरणीय प्राध्यापक प्यारा शिक्षक शिक्षिकाए र मेरो दसकी छात्र पेलङ माध्यमिक विद्यालयबाट हजुरहरूको समक्ष एक छोटो कथा सुनाउनु गरिरहेकी छु र मेरो कथाको शीर्षक छ जीवन। यदि सुख नै सुखको संसार भइदिएको भए त्यो दुःखको विश्राम कसले पो गर्न चाहन्थ्यो र यदि फुलहरूमा सबै फुल फुलिदिएको भए त्यो बिचेको काराको महसुस कसले पो गर्न सक्थ्यो र यदि खुसी नै खुसी भइदिएको भए त्यो आँसुको मोल कसले बुझ्न सक्थ्यो र यदि माया नै माया भइदिएको भए त्यो बिछोडको पीडा कसले बुझ्न सक्थ्यो होला। यदि त्यो जीवन अजम्भरि भइदिएको भए यदि त्यो जीवन अजम्भरि भइदिएको भए त्यो मृत्युलाई अङ्गाल्न कसले पो चाहन्थ्यो र यदि आशा नै आशाले भरिएको भए त्यो निराशाको एहसास कसले पो गर्न सक्थ्यो होला। यदि चारैतिर हरियाली नै हरियालीमै भइदिएको भए त्यो मरुभूमिलाई कसले चिन्न सक्थ्यो र यदि सूर्य पापपत्र भइदिएको भए त्यो शीतल हावाको रमाउने को थियो होला। यदि प्रत्येक रात चन्द्रमाको त्यो प्रकाशले उज्यालो भइदिएको भए त्यो माध्य कालो औँसीको रातलाई कसले चिन्न सक्थ्यो र थ्याङ्क यू।